के हो भाइ? ए तिमीले इन्कम्प्लिट गराएको छौ भनेर पठाएको थिएँ, तर मैले मार्क्स चाहिँ दिएको छु किनभने बेलैमा सबमिट गर्नेहरूले फुल मार्क्स त पाउनु पऱ्यो होइन। अब यत्तिकै बुझ्दैन अब चाहिँ सारेको जस्तो ह्यान्डराइटिङ भएकाहरू पनि धेरै थिए है त्यहाँनिर, मैले तिनीहरूलाई चाहिँ अलिकति रिड्युस गरेर दिएको छु। त्यसमा अब के गर्नु पर्ला भन्दाखेरि म त्यो पनि गराउँछु अहिले क्लासमा, प्रब्लम छैन है। तर मलाई एकदम दुःख लाग्यो क्या, हुन्छ नि यो क्वेसन सल्भ गर्ने नै 3टा टिममा डिभाइडेड थियो है। एउटा टिमले एउटा निश्चल टिम भने मैले होइन, एउटा प्रभात टिम भने, अनि एउटा जसको फर्स्टमा भेटेँ त्यसको नाम लेखेँ है। मेरो फर्स्टमै निश्चलको नाम आउँछ, उसको के छ बीबाट थर छ है, थर वाइज आउँदो रहेछ नि त। अनि प्रभातले अलिकति डिफ्रेन्ट तरिकाले गर्यो होइन। अनि अर्को चाहिँ थर्ड नम्बर को एउटा बहिनी छ हौ, खै एउटा को बहिनीले है अर्को तरिकाले गराएको छ। अनि म्याक्सिमम यही 3टा क्याटेगोरिजमा डिभाइडेड छ, कसैले पनि करेक्ट गरेको छैन। यो इन्कम्प्लिट टिम हो, यो इन्करेक्ट टिम हो, यो पनि इन्करेक्ट टिम हो के। अनि यस्तो छ, म एकदम अचम्म लाग्यो क्या। एटलिस्ट बुकमा भएको न्युमेरिकलहरू त्यो क्वेसन त 6.13 मा थियो है, जिबिएम सरको पछाडिपट्टि एन्सर थियो। अनि एन्सर चाहिँ मिल्यो, ल सिग्माहरू मिल्यो होइन। त्यसपछि त्यो डिस्प्लेसमेन्टको लागि एकैछिन मात्रै सोचेको भए, अथवा कसैले त्यो आरके राजपुतको बुक पल्टाएर त्यस्तो खाले न्युमेरिकल छ कि छैन भनेर हेरेको भए, यो खाले न्युमेरिकल त्यसमा पनि थियो कि। मलाई थाहा छ होइन, बिगिनिङमै क्वेसन सल्भ हुँदैन आफ्नै तरिकाले गर्दाखेरि। कोही अब त्यति महान त्यो वेदर फोरकास्टिङ गर्ने अनि वेदरको अपडेट दिने काम अहिले नगर न, अहिले सुन न है। जति टाइम छ तिमीसँग त्यति टाइम चाहिँ सुन के यतापट्टि। तिमीहरूको एकदम मिजरेबल अवस्था छ भन्ने सुने मैले है। मलाई त्यो मेरो स्टुडेन्ट्सको त्यस्तो नहोस् के। ल सुन है, त्यति धेरै मेहनत गर्न मन लाग्दैन भने बरु मलाई सोध न, रङ नगर भन्न खोजेको के। ल यो भइहाल्यो। अनि अर्को चाहिँ कन्फ्युजन भएको क्वेसन थियो धेरै अगाडिदेखि, सबैले ग्राफ बिगारिरहेको थियो है। ग्राफमा मोर सर्कल बनाउँदाखेरि त्यो एङ्गल थीटा कहाँबाट लिने भन्ने कुरा सबैले बिगारिरहेको छ है। त्यही भएर आज चाहिँ म एउटा कम्प्रेसिभ सिग्मा एक्स कम्प्रेसिभ र सिग्मा वाई चाहिँ टेन्साइल हुँदाखेरि, सिग्मा वाई कम्प्रेसिभ हुँदाखेरि यो तिमीले पहिला जसरी गरेको मिल्छ है। दुइटै कम्प्रेसिभ हुँदाखेरि जसरी गर्थ्यौ त्यसरी मिल्छ। यो कन्डिसनमा एउटा सानो कन्सेप्ट बुझेको हुनुपर्छ। त्यो कन्सेप्ट जसले बुझेको छ त्यसले सबै क्वेसन मिलाउँछ है। त्यो क्वेसन हेर्छौँ, त्यो चाहिँ असाइनमेन्ट हाम्रो कति नम्बर छ, सबैजनालाई ग्राफ लिएर आऊ भनेको थिएँ मैले। असाइनमेन्ट 9 को क्वेसन नम्बर 5 हो है, त्यो ट्युटोरियलकै क्वेसन नम्बर 5 हो। स्ट्रेस एन्ड स्ट्रेन एनालिसिस भन्नेको क्वेसन नम्बर 5 हो। असाइनमेन्ट 9 मा ट्युटोरियल जुन दिएको छु त्यसको क्वेसन नम्बर 5 है। मैले क्वेसन लेखिनँ, सबैजनाले क्वेसन हेर, म रस पनि गर्दिनँ, एकदम आरामले पढाउँछु। बरु मेरो 1 महिना किन नजाओस्, तर हामीले न्युमेरिकल बुझेर अगाडि बढौँ के। अनि कुरा सुन है, आज असाइनमेन्ट 9 को क्वेसन नम्बर 5 गराएर मैले असाइनमेन्ट 9 लाई चाहिने कन्सेप्टहरू सबै दिइसक्छु। त्यति भइसकेपछि तिमीहरूले असाइनमेन्ट 9 र असाइनमेन्ट 8 पनि मैले दिएको थिएँ क्या हो, यही रिलेटेड स्ट्रेस एन्ड स्ट्रेन एनालिसिस भन्ने च्याप्टरबाटै दिएको थिएँ जोस् होइन। त्यो च्याप्टरबाट सबै ट्युटोरियलहरू गरेर सब्मिट चाहिँ गर्नु पर्यो है। तिमीहरूले जसले अहिलेसम्म सब्मिट गरेर, धेरैले सब्मिट गरेको छैन, धेरैले सारेर सब्मिट गरेको छ। इट्स टाइम टु करेक्ट युर मिस्टेक्स है। जे मिस्टेक छ त्यो मिस्टेक्सलाई करेक्ट गर्ने। अनि त्यसपछि सबैजनाले सब्मिट गर। अहिले हिजोको आज सब्मिट गर भनेको पनि छुइनँ मैले है, बरु आरामले गर। तर गर्न चाहिँ गर्नु पर्यो। कहिलेसम्म भन्दाखेरि असारको एन्डसम्म। आज असारको कति भयो, 11-12 गते भयो होइन। असारको एन्डसम्म सबै ट्युटोरियलहरू सकेको हुनु पर्यो, एक्सेप्ट फ्लेक्सर एन्ड कोलम। यो मैले अहिले ट्युटोरियल दिँदै दिन्न, तिमीहरूले अगाडिकै सब्मिट गरेको छैन। मलाई एकदमै धेरै ट्युटोरियल आयो भनेर कम्प्लेन आयो होइन, म बरु दिँदै दिन्न। यो बरु म क्लासमै गराउँछु किनभने हामीसँग टाइम इनफ छ। तर अगाडिको चाहिँ मजाले बुझेर आफैले गर्ने। अनि जसले ट्युटोरियल गरिसकेको छ एकदम हार्डवर्किङ स्टुडेन्ट्सहरू नै छन् यहाँ, उनीहरूले के गर्ने भन्दाखेरि ओल्ड इज गोल्डको क्वेसन्सहरू सल्भ गर्न थाल्ने। ट्युटोरियल विल नट बी इनफ है। अलिअलि यसो ओल्ड इज गोल्डको क्वेसन्सहरू हेर, प्र्याक्टिसै गर, किनभने हेरेको भरमा आउँदैन है, लास्टमा एक्जाममा बिग्रिदिन्छ। ल सबैजनाले असाइनमेन्ट 9 को क्वेसन नम्बर 5 हेर्ने। आज जो एब्सेन्ट छ त्यसले मलाई भोलि गएर, तिमीहरूले साथीहरूलाई भनिदेऊ, उसले भोलि गएर मैले त केही बुझेको छैन, न्युमेरिकल बुझेको छैन यताउता भन्यो भने मैले फेरि सिकाउनेवालामा छुइनँ। भिडियो यत्रो सबै रेकर्ड गरेर हालिदिएको छु मैले। तिमीहरूको भिडियो अप टु डेट छ, थाहा छ, अप टु डेट छ। हरेक दिन मैले भिडियो हालिरहेको छु। तिमीहरू एकछिन मेहनत गर्दैनौ, त्यहाँनिर हरेक दिन लेक्चर नम्बर कति हो लेख भनेको छु। अनि त्यो लेक्चर नम्बरमा के पढाइ भयो त्यही अनुसार तिमीलाई जुन पार्ट बुझेको छैन त्यो पार्ट गएर हेऱ्यो भने कसले जान्दैन हो। जे पनि गर्न जानिहालिन्छ नि। मेहनत गर्दैन, सबै त यहाँ क्लासमा गराएको हुनु पर्यो। अनि त्यसरी कहाँ भ्याउँछ, भ्याउँदैन नि त्यसरी। लु भ्याए पनि सबै त गराउने, त्यो रेलेभेन्ट पनि हुँदैन है। आफ्नै तरिकाले प्र्याक्टिस नगरेसम्म त्यो रेलेभेन्ट हुँदैन। आफूले मिस्टेक्स रियलाइज गर्नुपर्छ।
यो क्वेसनमा सिग्मा एक्स दिएको छ -180 MPa, सिग्मा वाई दिएको छ। जो जसले एकदम टाइममा सबमिट गरेको छ आफैले गरेर क्ल्याप। तिमीहरू हो के रियल स्टुडेन्ट चाहिँ। अब अरू सब्जेक्टको पनि छ, ह्यान त्यान बाहना नबनाऊ। तिम्रो आफ्नो साथीलाई हेर, एक दुईजनाले पढेर सबैतिर म्यानेज गरेर भ्याएको हुन्छ है। तिमीहरूको कामै अहिले पढ्ने हो, अरू केही काम गर्नुपर्ने भन्ने छैन होइन। अब त्यहाँनिर अर्को के दिएको छ भन्दाखेरि हामीले पहिला प्रिन्सिपल स्ट्रेस र स्ट्रेन पनि निकाल्नु छ र थीटा डिग्रीमा इन्क्लाइन भएको स्ट्रेस र स्ट्रेन पनि निकाल्नु छ। थीटा डिग्री त्यहाँनिर दिएको छ यसरी, यो 60 डिग्री दिएको छ है। यो भन्दाखेरि दुईटा कुरा अहिले बुझिहाल। यसमा पनि दुईटा तरिका छ यो थीटा निकाल्ने। यो 60 डिग्री भइसकेपछि मैले के भनेको थिएँ, यो प्लेनले होइन, यो प्लेनले भर्टिकलसँग भर्टिकलबाट एन्टी क्लकवाइज जानुपर्छ भनेको थिएँ एङ्गल है। भनिसकेपछि यो 60 डिग्री भयो। यो कति डिग्री हो, यो 90 डिग्री हो। त्यही भएर थीटा इज इक्वल टु कति हुने भयो, 60 + 90 इज इक्वल टु 150 डिग्री होइन। कसैले यसरी एक्सटेन्ड नगरेर, लु यसरी एक्सटेन्ड नगरेर म्याम एन्टी क्लकवाइज हो मैले यसरी लिन नपाएँ, यो प्लेन हो है। सबैजनाले सुन है, यहाँ यो प्लेन हो, मैले यो एङ्गल त लिन पाउँछु होला नि त भनेर भन्यो भने पाउँछौ है, तिमीले मजाले पाउँछौ। डायग्राममा पनि यो एङ्गल लिन पाउँछौ, क्यालकुलेसनमा पनि यो एङ्गल लिन पाउँछौ। तिमीले यसलाई एक्सटेन्ड गरेर राख्नुपर्छ भन्ने छैन। वाइ एक्सिसबाट एन्टी क्लकवाइज हुनु पर्यो एनी हाउ होइन। वाइ एक्सिसबाट एन्टी क्लकवाइज हुनु पर्यो, चाहे तिमी यसलाई एक्सटेन्ड गरेर लिऊ, चाहे तिमी यसलाई। अब यो थीटा अर्को थीटा लिऊ, कति हुने भयो भन त लु। टोटल 360 डिग्री हो, 360 माइनस यति भनेको 30 डिग्री हुने भयो। 360 - 30 इज इक्वल टु 330 डिग्री लिएर अब सल्युसन गर। न्युमेरिकल्ली सेम आउँछ, ग्राफमा पनि सेम आउँछ। कसरी आउँछ म भन्छु, अहिले यो दुईटै लेखिराख ल। लेख्यो है, यो लेख है गाइस, लेख। सबैजनाले बुझ, म रस गर्दिनँ, एकदम आरामले गर्छु। जहाँनिर हतार गरेको जस्तो फिल हुन्छ त्यहाँनिर तिमीहरूले रिमाइन्ड गरिदिऊ। म अब सधैँभरि सतर्क नहुन सक्छु होइन, त्यति भए पनि मलाई सजिलो हुन्छ। यो सबैले बुझेको छ होला, डायग्राम पनि बनाऊ है। लेख है, जो जसले गराएछ उसले पनि गर, बरु केही बिग्रिँदैन तिम्रो। क्लास किन वेस्ट गर्छौ। ल सिग्मा 1 र 2 भनेको सिग्मा म्याक्स र मिन, अब जुन सिक्वेन्समा नि हुनसक्छ है। त्यो भनेको के हुन्छ, सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 अनि त्यसपछि प्लस माइनस रुट अन्डर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस टाउ एक्स वाई को होल स्क्वायर। यो त सिम्पली फर्मुला हालेँ मैले है। यसमा सिग्मा एक्स को भ्यालु -180 प्लस 120 डिभाइडेड बाई 2 प्लस माइनस रुट अन्डर -180 माइनस 120 बाई 2 को होल स्क्वायर प्लस 40 को स्क्वायर इज इक्वल टु मेरो आउँछ -30 प्लस -10 रुट अन्डर 241 आयो होला है। कति आउँछ यो क्यालकुलेट गरिसकेको छ तिमीहरूले है। अनि मेरो दुईटा भ्यालु आयो। अब म्याक्सिमम भ्यालु कति आयो भन्दाखेरि 125.242 MPa आयो एन्ड मिनिमम भ्यालु भनेको -185.242 MPa आयो। यति आयो। अब टाउ थीटा पी पनि निकाल्न सक्यो, थीटा म्याक्स पनि के अरे टाउ म्याक्स पनि निकाल्न सक्यो। थीटा पी tan टु थीटा पी भनेको के छ, 2 टाउ एक्स वाई अपन सिग्मा एक्स माइनस सिग्मा वाई अथवा टाउ एक्स वाई अपन सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 जे भने पनि भयो। यो गर्दाखेरि थीटा P1 इज इक्वल टु आउँछ -7.4657 डिग्री। यो भनेको 2 थीटा P1 भनेको कति हुने रहेछ, 14.93 डिग्री माइनस है। तिमीले जुन डिरेक्सनमा लिन्थ्यौ त्यसको अपोजिट डिरेक्सनबाट लग्यो भने यो प्लेन मिट हुन्छ भन्न खोजेको। अहिले म ग्राफिकली देखाउँछु। सबैजनाकोसँग ग्राफ रेडी छ है, छैन भने खोज्न जाउँ। अहिले जसरी पनि ग्राफ लिएर मैले त्यहाँनिर मेसेज गरिसकेको थिएँ है। यो आउँछ 82.535 डिग्री। यति जति आयो। टाउ म्याक्स पनि निकाल्न सकियो। टाउ म्याक्स भनेको सिग्मा 1 माइनस सिग्मा 2 बाई 2 इज इक्वल टु यो आउँछ मेरो 155.242 MPa आउँछ है। अब यस्तो अब हामीले के निकाल्नु छ, सिग्मा थीटा र टाउ थीटा निकाल्नु छ। थीटा इज इक्वल टु 150 डिग्री हुँदाखेरि अलिकति ल्याङ्ग्वेज पनि मिलाऊ है। तिमीहरूले ल्याङ्ग्वेज एकदमै कम लेखेको छ, अलिअलि यसो inclined at an angle
थीटा इज इक्वल टु 150 अथवा 330 जुन राख्दा पनि हुन्छ भनेछु है विथ y एक्सिस सिग्मा थीटा भनेको कति हुने भयो दुईटै हालेर हेर एउटै आन्सर आउँछ है सिग्मा थीटा इज इक्वल टु सिग्मा x प्लस सिग्मा y बाई 2 प्लस सिग्मा x माइनस सिग्मा y बाई 2 cos 2 थीटा प्लस टाउ xy sin 2 थीटा थीटाको ठाउँमा 150 हाल अथवा 330 हाल दुईटै गर्दा एउटै भ्यालु आउँछ त्यो भ्यालु कति आउँछ भन्दाखेरि -139.641 एमपिए टाउ 150 अथवा 330 डिग्री भनेको कति हुने भयो सिग्मा x माइनस सिग्मा y बाई 2 इन्टु साइन 2 थीटा माइनस फर्मुला लेखिरहेको छु यो च्याप्टर त झन् फर्मुला बाहेक केही पनि छैन अलिकति मोर सर्कल गाह्रो हो टाउ xy साइन 2 थीटा cos 2 थीटा इज इक्वल टु यो दुईटै हालिएर आन्सर सेम आउँछ मेरो आन्सर आउँछ 109.904 एमपिए यति आयो हाम्रो क्याल्कुलेसन पार्ट सिद्धियो अब हामी ग्राफ बनाउँछौँ ल हेर है सबैजना ग्राफ रेडी गर ग्राफ छ कि छैन हुने जतिले यस लेख त यहाँ अहिले आफूसँग हातमा ग्राफ कम्पास सबै थोक रेडी गर म बरु टाइम दिन्छु नाइस निश्चल भाइलाई मैले मेसेज गरेको थिएँ रिप्लाई नै गरेन ठिकै छ ल ग्राफ रेडी गर है ग्राफ रेडी गर एक्सिस तान सर्टन स्केलमा अब सिग्मा एक्स र सिग्मा वाई प्लट गर्नुपर्ने छ ए अब साइन कन्भेन्सन हेरौँ है सबैजनाले अब यता ध्यान दिऊ यस लेख्न अब बन्द गरेको हो साइन कन्भेन्सन हेर क्याल्कुलेसनको लागि न्युमेरिकलको लागि मैले अस्ति नै पनि भनेको थिएँ न्युमेरिकल गर्दाखेरि टाउ कुनलाई पोजिटिभ लिने भनेको थियो है यस्तो खाले तिम्रो टाउ आउँछ भने यसलाई के लिने एउटै खाले हुन्छ नि त यस्तो खाले यहाँनिर आउन साथै यो पोजिटिभ भ्यालु अफ टाउ भनेर बुझ्ने अथवा एउटा यता मात्रै तिमीलाई टाउ दिएको छ भने यस्तो खाले मात्रै लोडिङ दिएको छ है भने यो देख्न साथै यसले अब यता इन्ड्युस गर्छ यसको कारणले यता नेगेटिभ आउँछ यता आउँछ भनेर बुझिन्छ हैन त्यही भएर यो टाउ पनि पोजिटिभ भयो यहाँनिरको अथवा यहाँनिरको साइन हेर्ने जो यो वाला साइन आउँछ जहाँनिर एउटा कुनै पनि टाउ यस्तो खाले यो कन्भेन्सन वाला आउँछ भने न्युमेरिकल गर्दा त्यो टाउलाई पोजिटिभ मान्ने अब यहाँनिर न्युमेरिकल गर्दा कुनै कुनैमा टाउ यसरी दिएको होला यो एउटा मात्र दिएको होला टाउ दिन चाहिँ हैन तर यसरी दिएको होला यो देख्न साथ टाउ नेगेटिभ भनेर बुझ्नु पर्यो यहाँ नदिएर यहाँनिर यसरी दिया होला यो पनि टाउ नेगेटिभ भनेर बुझ्नु पर्यो अथवा थ्रु आउटै यसरी यहाँ यसरी दिएको होला यो पनि टाउ नेगेटिभ भनेर बुझ्नु पर्यो अथवा पुरै यसरी पुरै यो दिएको छ भने पनि यो टाउ नेगेटिभ भनेर बुझ्नु पर्यो न्युमेरिकल गर्दा मात्रै तर ग्राफ बनाउँदा मैले अस्ति के भनेको थिएँ त्यहाँ लेखेको पनि थिएँ ग्राफ बनाउने स्टेप्सहरुमा मेरो यहाँनिर सिग्मा एक्स छ सिग्मा एक्स त्यहाँ एउटा मात्र यसरी दिएको छ भने तिमीले फुल साइन कन्भेन्सन बनाउन सक्छौ यसरी यसरी र यसरी यो घुम्ने यसरी नै हो एउटा कुनै आउन साथै यो यस्तो हुन्छ भनेर बुझ्न पर्छ है एउटा पोइन्टले शेयर गर्न साथै सबैतिर यस्तो खाली स्ट्रेसेसहरु आउँछ के यो सिग्मा एक्स भयो यहाँ सिग्मा वाई भयो हाम्रो अहिले दिएको क्वेशनमा है ग्राफ बनाउँदै छौ अब तिमीले कुनलाई के लिने भनेर सिग्मा एक्स को प्लेनमा लागेको यो टाउ छ नि यो शियर स्ट्रेस यो र अनि यसले कसरी घुमाउँछ भन त लु अब्जेक्टलाई यो बडीलाई कसरी घुमाइराछ यसरी हो एन्टी क्लकवाइज पोजिटिभ लिनु पर्यो कि नेगेटिभ लिनु पर्यो एन्टी क्लकवाइज नेगेटिभ मैले नेगेटिभ लिनु पर्यो मैले अस्ति के लेखाएको थिएँ यदि यसमा एन्टी क्लकवाइज घुमायो भने टाउले एन्टी क्लकवाइज घुमाउँछ भने नेगेटिभ लिनु पर्यो भनेपछि सिग्मा एक्स कमा टाउ एक्स वाई प्लट गर्छौ नि सिग्मा एक्स प्लट गर्छौ हैन सिग्मा वाई प्लट गर्छौ त्यसपछि सिग्मा एक्स माथि बनाउने कि मुनि बनाउने भन्ने कुरा केले दिने भयो यसले दिने भयो एन्टी क्लकवाइज छ भने मुनि बनाउने क्लकवाइज छ भने माथि बनाउने बुझ्यौ नि है सिग्मा वाई भएको प्लेनमा कसरी घुमाइराछ शियर स्ट्रेसले यी यसरी र यसरी त्यो भनेको क्लकवाइज हो
त्यही भएर सिग्मा वाई भएकोतिर तिमीले पोजिटिभतिर लानु पर्यो, सिग्मा एक्स भएकोतिर नेगेटिभतिर लानु पर्यो टाउ। हेर यो ओभरअल कम्बिनेसन पोजिटिभ भनेर तिमीले ट्रिट गर्यौ न्युमेरिकल गर्दा, तर तिमीले प्लट गर्दाखेरि चाहिँ सिग्मा एक्समा के परेको छ र सिग्मा वाईमा के परेको छ याद गर्नुपर्छ। अब साइन कन्भेन्सन अब यसलाई मैले रिभर्स गरिदिएँ, मेरो यस्तो छैन अरे यस्तो छ भन्न साथै यो हुन साथै अभियसली यो यतातिर कन्भर्ट हुन्छ, यसरी पुल हुन्छ है, तान्नेको हो यो हैन, यहाँ यसरी तान्ने, यहाँ यसरी सेयर भइरहेछ, यो डायगोनल बढ्ने भयो, यो डायगोनल घट्ने भयो। यसमा हेर यो साइन कन्भेन्सन छ भने सिग्मा एक्ससँग पोजिटिभ टाउ एक्स वाई प्लट गर्नु कि नेगेटिभ टाउ एक्स वाई प्लट गर्नु, मैले भन त यसले अब कसरी घुमाइरहेछ, सिग्मा एक्सको प्लेनमा भएको टाउ एक्स वाईले कसरी घुमाइरहेछ, क्लकवाइज हो हैन। त्यही भएर सिग्मा एक्ससँग टाउ एक्स वाई पोजिटिभ प्लट गर्ने, सिग्मा वाईसँग अटोमेटिक नेगेटिभ टाउ एक्स वाई प्लट गर्नुपर्ने हुन्छ यो कन्डिसनमा। अब हामी ग्राफमा अगाडि बढ्छौँ है, बुझ्यौ नि है, दुवै कन्डिसनको लागि टाउ एक्स वाई कहिले पोजिटिभ कहिले नेगेटिभ, न्युमेरिकलमा के गर्ने कस्तो गर्ने सायद सकिन्छ होला। प्लटिङतिर लागौँ। ग्राफमा पहिला सुरु, अब स्केल तान कुनै हैन, टक्क 20तिर जस्तो कुनै एउटा सुइटेबल स्केल ल्याऊ। अनि त्यहाँनिर मैले धेरैजनाले देखेँ, मैले स्केल लेखेको देखिनँ है यहाँनिर, 10 स्मल स्क्वायर बक्सेस इज इक्वल टु यो एउटामा यो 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 एउटा सानो बक्समा यो एउटा सानो बक्स बराबर के हो इज इक्वल टु, अब जस्तै कि एक्स एक्सिसतिर 20 किलोन्युटन के छ 20 एमपिए अलङ एक्स एक्सिस इज इक्वल टु 20 एमपिए अलङ वाई एक्सिस होला नि हैन। यो लेख्नु पर्यो है, यस्तो स्केल पनि लेख्नु पर्यो, स्केल नलेखिकन त्यो ग्राफ बनाएको अर्थ रहँदैन है। यो भयो 20 कति छ, अब आफ्नो सुइटेबिलिटी अनुसार प्लट गर है, 15 20 5 10 कति प्लट गर्ने हो, आफ्नो ग्राफको साइज पनि हेर। र मैले सबसे फर्स्टमा सिग्मा एक्स प्लट गर्छु, मेरो 180 छ, 20 40 60 80 100 20 40 60 80 180 पोइन्ट समथिङ, 180 नै रहेछ, ठ्याक्कै 180 मा प्लट गरेँ है। अहिले धेरै ठुलो देखाएँ मैले, 40 एमपिएको मेरो स्केल छ है अहिलेको लागि, 40 160 180 यहाँ थियो भने 200 यहाँनिर थियो भने यहाँतिर प्लट गर्ने, मेरो सिग्मा एक्समा यहाँनिर आउने छ सिग्मा एक्स है, सिग्मा एक्स यहाँ आयो। अब सिग्मा एक्स आइसकेपछि टाउ पनि प्लट गर्नु पर्यो, टाउ एन्टी क्लकवाइज थियो, तलपट्टि प्लट गर्नु पर्यो 40, अलिकति मुनि बनाएँ है, यहाँतिर प्लट गरेँ। यो हो मेरो सिग्मा एक्स कमा टाउ एक्स भयो है। त्यसपछि सिग्मा वाई प्लट गरेँ, ल यहाँतिर आयो है 120, र सिग्मा वाई प्लट गरेँ अब मैले यतिको स्केलमा, यहाँतिर कता सिग्मा एक्स र सिग्मा वाई प्लट गरेँ। यो पोइन्टलाई के भन्यो एम भन्यो, सानो ह्यान्डराइटिङले लेखेँ मैले, यो पोइन्टलाई के भन्यो एन भन्यो है, यो ताने नि भयो नताने नि भयो जे होस् है। अब यो दुइटालाई जोडिदिने, यो दुइटालाई जोडिसकेपछि कतै कता बिचतिर मिट हुन्छ है, ठ्याक्कै एक्स एक्सिसमा काट्छ। ल यो दुइटालाई जोड्दियो, यो भनेको त्यो सर्कलको सेन्टर हो, सुन है, यो भनेको त्यो सर्कलको सेन्टर हो, सेन्टरलाई सी भने होला, ओ भने होला, के होला है, यो एम हो। अब तिम्रो त्यो डायग्राममा जुन यो प्लेन देखाएको छ नि, यो प्लेन केले रिप्रेजेन्ट गर्छ, यो प्लेनलाई यो 90 डिग्रीमा भएको प्लेनलाई केले रिप्रेजेन्ट गर्छ भनेको थिएँ, एउटा प्लेनमा सिग्मा एक्स लागेको छ हैन, एउटा प्लेनमा सिग्मा वाई लागेको छ, दुईटा प्लेन एकअर्कामा 90 डिग्री छ, यसलाई 180 डिग्रीको स्केलमा यहाँ देखिन्छ, मोर सर्कलमा 90 डिग्रीलाई 180 डिग्री 2 थीटा बीमा देखिन्छ भनेको थियो कि थिएन अस्ति, 2 थीटामा सबै थोक ट्वाइस द थीटा हुन्छ भनेपछि यहाँ यो प्लेनलाई केले रिप्रेजेन्ट गरे होला, अथवा यो प्लेनलाई ल सिधा 180 मा बनायो, अब यो प्लेनलाई केले रिप्रेजेन्ट गरे होला भन त, ल यसले रिप्रेजेन्ट गरे होला कि यसले रिप्रेजेन्ट गरे होला, यो 1 भने मैले, यसलाई मैले 2 भने, 1 ले रिप्रेजेन्ट गरे होला कि 2 ले रिप्रेजेन्ट गरे होला भन त, ल 2 हो यो 1 हो यो,
कुन प्लेनले रिप्रेजेन्ट गरे होला त्यसलाई? प्लेन 1 कि प्लेन 2? हो गाइस, प्लेन 1 यो प्लेनले रिप्रेजेन्ट गरेको सिग्मा एक्स टाउ एक्स वाई भ्यालु यहाँ छ, सिग्मा वाई टाउ एक्स वाई भ्यालु यहाँ छ। यो प्लेनले चाहिँ यसलाई रिप्रेजेन्ट गरेको भनेपछि तिमीले जति पनि थीटा डिग्री बनाउँछौ त्यो थीटा भनेको यो प्लेनसँगको थीटा हो। अब यो प्लेनसँगको थीटा त हो, तिमीलाई थाहा छ, तर कताबाट लिने थाहा छैन है, समस्या त्यहाँ रहेछ। यो सेन्टर बनाऊ, त्यसपछि यो आर्क लिऊ होइन, यो आर्क र यो सेन्टर लिएर सर्लक्क एउटा सर्कल बनाऊ जसले चाहिँ ठ्याक्कै यहाँनिर र यहाँनिर मिट गर्छ है सर्कल। यस्तो कुनै सर्कल बनिलो, नट ब्याड। यस्तो कुनै सर्कल बन्छ, यसले अब यहाँनिर मिट गर्यो। तिम्रो हेर, यसले कहाँनिर काट्यो भन्दाखेरि यो प्लेनमा काट्यो, एक्स एक्सिसको अलङमा अथवा सिग्माको अलङमा काट्यो, यो पोइन्टमा होइन, एमको अलिकति छेउतिर, अनि यतापट्टि अलिकति छेउतिर काट्यो। अब यसलाई मैले नाम दिएँ, जेसुकै नाम दियो है, एमएन भन्यो, ल ओ, यसलाई ओ भने मैले होइन, अब यो पी र क्यू भने मैले यसलाई है, पी र क्यूमा मिट गर्यो। जे नाम दिए नि हुन्छ है, मैले त्यहाँ अगाडि पहिला मोर सर्कल सिकाउँदाखेरि के नाम दिएको थिएँ, अहिले त्यही नाम दिनुपर्छ भन्ने छैन। पी र क्यूमा मिट गर्यो। अब मैले तिमीलाई अस्ति भनेको थिएँ यो सिग्मा प्लेनले के रिप्रेजेन्ट गर्छ भनेको थिएँ। सिग्मा प्लेनले आफैले के रिप्रेजेन्ट गर्छ लु भन त? सिग्मा प्लेनले के रिप्रेजेन्ट गर्छ? किनभने यहाँ टाउ इक्वल्स 0 छ, यो प्लेनभरि टाउ इक्वल्स 0 छ, यो प्रिन्सिपल प्लेन रिप्रेजेन्ट गर्छ यसले, र यो दुईटा भ्यालुले प्रिन्सिपल भ्यालुज रिप्रेजेन्ट गर्ने भयो। तिम्रो अघि भ्यालु कति कति आएको थियो भन्दाखेरि एउटा आएको थियो -185.242, यहाँ जहाँ मिट भयो यो 185.242 हुनुपर्छ, -185.242 मा मिट भएको हुनुपर्छ अलमोस्ट है, यो 242 त देखिँदैन होइन। अनि अर्कोतिर कति देख्नु पर्यो, यो भनेको 125.242 एमपिए, यो यति जति देखिनुपर्छ अब यहाँनिरको भ्यालु र यहाँनिरको भ्यालु। अब मलाई भन, त्यो अघिको हाम्रो 2 थीटा पी इज इक्वल टु कति आएको थियो, -14 पोइन्ट समथिङ आएको थियो है। यो नेगेटिभ भनेको तिमीले जहिले पनि, मैले के भनेको थिएँ, जहिले पनि हाम्रो जुन प्लेन छ त्योबाट एन्टी क्लकवाइज लिने हो एङ्गल होइन। यो कन्डिसनमा यो माइनसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि उल्टो डिरेक्सन रिप्रेजेन्ट गर्छ। योलाई नाप त लु, यसलाई नाप, तिम्रो त्यही 14 पोइन्ट समथिङ डिग्री आउँछ यहाँ। यो तिम्रो प्लेन हो, तिमीले यो एक्सिसबाट नाप्यौ भने 14 पोइन्ट समथिङ आउँछ। किन यहाँ नापेको, म यहाँ नाप्छु नि त भनेर भन्ला कसैले है, यहाँनिर नाप्छु भन्ला है, यहाँनिर नाप्छु भन्यो भने म तिमीहरूलाई एउटा कुरा भनिदिन्छु कहाँबाट एङ्गल नाप्ने भन्ने कुरा। कहाँबाट एङ्गल नाप्ने भन्दाखेरि सिग्मा वाई कमा टाउ एक्स वाई देखिबाट सिग्मा एक्स कमा टाउ एक्स वाई, चाहे दुईटा पोजिटिभ नेगेटिभ जेसुकै होस् है, यो दुईटाबाट योबाट योतिर जाने लाइनको रेफरेन्समा चाहिँ जहिले एङ्गल नाप्नुपर्छ भन्नाले यो सिग्मा वाई कमा टाउ एक्स वाई हो नि होइन, यो सिग्मा एक्स कमा टाउ एक्स वाई हो, यो नेगेटिभ है। यसरी आएको लाइन यो लाइनको रेफरेन्समा नाप्नुपर्छ है, नट यो लाइनको रेफरेन्समा। यो लाइनको रेफरेन्समा नाप्यो भने यसरी आउने भयो एन्टी क्लकवाइज, यो लाइनको रेफरेन्समा नाप्नु पर्ने भयो तिमीले अहिले सबै एङ्गलहरू है। यो लाइनको रेफरेन्समा यहाँबाट अब तिमीले क्लकवाइज नाप्नु पर्ने भयो। अब तिम्रो 150 डिग्री जुन थियो नि अघि 150 डिग्री, त्यसको लागि तिमीले निकाल्दैछौ। पहिला त्यो हेर्नुभन्दा अगाडि टाउ म्याक्सिमम पनि हेरौँ। यसको म्याक्सिमम भ्यालु कतै, अब सेन्टर यहाँ छ भने ठ्याक्क सेन्टरबाट यसरी भर्टिकल लाइन तान्यो भने यहाँ र यहाँ म्याक्सिमम टाउ र मिनिमम टाउ पर्छ है। यो म्याक्सिमम टाउ भ्यालु हो। यो दुईटा, यो प्लेन भनेको मेजर प्रिन्सिपल प्लेन हो, यो भनेको के हो, टाउको प्लेन हो। यो दुईटा कति डिग्रीमा छ अहिले, 90 डिग्रीमा छ। किन मिल्यो, यो कुरा मिल्यो है, मिल्न चाहिँ किन मिल्यो भन्दाखेरि टाउ प्लेन र सिग्मा म्याक्सिमम प्लेनहरू 45 डिग्रीमा इन्क्लाइन्ड हुन्थ्यो हाम्रो नर्मल स्केलमा भने मोर सर्कलमा ठ्याक्क डबल हुन्छ, 90 डिग्रीमा हुने भयो। टाउ म्याक्स पनि देखिन्छ है, टाउ म्याक्सको भ्यालु पनि त्यहीँबाट ग्राफबाटै निस्क्यो। यसपछि नेक्स्ट स्टेपमा मुभ गर्छौँ। नेक्स्ट स्टेप भनेको थीटा इज इक्वल टु 150 डिग्री सपोज गर्दाखेरि, मतलब यसको लागि भ्यालु क्यालकुलेट गर्दा मैले के भने यहाँबाट यता आउने लाइनको रेफरेन्समा एन्टी क्लकवाइज जाने, यो लाइनको रेफरेन्समा सिग्मा वाई यता र सिग्मा एक्स यता भए भए यो लाइनको रेफरेन्समा एन्टी क्लकवाइज जानु पर्थ्यो है। के अरे यहाँ उल्टो भए भए, यतातिर सिग्मा वाई र यतातिर सिग्मा एक्स भएको भए अब यो लाइनको चाहिँ रेफरेन्समा यसरी एन्टी क्लकवाइज जानु पर्थ्यो।
तर अहिले हाम्रो सिग्मा वाई यहाँ छ, सिग्मा एक्स यहाँ छ भनेपछि सिग्मा वाईबाट सिग्मा एक्स आएको यसरी चाहिँ जानुपर्छ। तिमी बुझिराख है, यो बुझिराख, यो बुझेपछि सबै ग्राफ सल्भ गर्न सकिन्छ। भनेपछि थीटा इज इक्वल टु 300 डिग्री जानु पर्यो तिमी। 150 × 2 2 थीटा भनेको 300 डिग्री। अब तिम्रो यो जुन तिम्रो यो प्लेन बनेछ त्यहाँबाट 300 डिग्री त्यहाँनिर प्रोट्र्याक्टर राख अनि त्यसपछि 300 कतै प्लट गर, यतातिर आउला। कतातिर आउँछ? यतैतिर आउला हैन? यो क्वाड्रेन्टमा पर्ला नि। यो क्वाड्रेन्टमा पर्ने भयो। यहाँबाट फेरि यसरी तानिदेऊ ठ्याक्क सेन्टरमा तानिदेऊ र अब यो भ्यालु नै यसले के देखाउँछ भन्दाखेरि सिग्मा थीटा र टाउ थीटा देखाउँछ। यसको करस्पोन्डिङ भ्यालु अफ सिग्मा हेर त्यसले के दिने भयो भन्दाखेरि हाम्रो झन्डै 139 जति नै आउँछ है। -139 आयो, नेगेटिभ एक्सिसमा भयो। अनि टाउ थीटा पोजिटिभ आएको छ 109 जति नै आउँछ, माथितिर पर्दो रहेछ अलिकति है। बुझ्यो नि? अब यो एंगल चाहिँ 300 डिग्री हो। मैले अस्ति यो डायग्राम बनाएर पठाएको थिएँ, पठाउन चाहिँ यो एंगल चाहिँ 300 डिग्री हो। अनि मैले अस्ति अघि के भनेको थिएँ, थीटालाई तिमी चाहे 330 लिएर क्याल्कुलेसन गर चाहे 150 लिएर क्याल्कुलेसन गर एन्सर सेम आउँछ भनेको थिएँ है। लु अब यसको 330 को 2 थीटा निकाल त। पहिला यो निकाल्यो कि निकालेन? यसमा रस गर्नु अगाडि यो सिद्धाउ। यो निकाल्यो कि निकालेन गाइस? गर्यो यो? सबैले गर्यो है? होपफुली गर्यो। मैले के देखाउन खोज्दै थिएँ भन्दाखेरि तिमीले अघि थीटा इज इक्वल टु 150 लिँदाखेरि 300 डिग्री घुमाउनु पर्यो। तिमी अब थीटा इज इक्वल टु 330 लिऊ, कति घुमाउनु पर्छ? 330 × 2 घुमाउनु पर्छ। यो भनेको कति हुन्छ? 660 हुन्छ हैन? 660 हुन्छ। हेर यो 660 डिग्री घुमाउनु पर्छ। अब तिमीले कसरी घुमाउँछौ? एक राउन्ड घुमायो, इमेजिन गर एक राउन्ड घुमायो, 360 घुमायो, तिमी यहाँ आयो है। 360 घुमायो, यहाँ आयो, त्यहाँबाट फेरि 300 घुमाऊ, 660 पुग्यो कि पुगेनौ तिमी? 660 भनेको 360 प्लस 300 हो कि हैन? एक राउन्ड घुमाऊ, यहाँ आउँछौ, त्यहाँबाट फर्दर 300 घुमाउनु पर्ने रहेछ। पुरा घुमी फेरि यही प्लेनमा आउने रहेछौ। त्यही भएर क्याल्कुलेसन गर्दा जुन एंगल लिए पनि हुन्छ, मोर सर्कल बनाउँदा जुन एंगल लिए पनि हुन्छ, युजुअली एटलिस्ट 150 भयो भने एकैचोटिमा आयो, अर्को एक राउन्ड घुमाएको जस्तो सोचिराख्नु परेन। तर केही फरक पर्दैन, सोच्न के गाह्रो छ र है। 360 घुमाइसकेपछि 300 हो भनेर यो भयो। अब यति गरिसकेपछि तिमीहरूले क्लियरली राम्रोसँग स्टेटमेन्ट के लेख्नु पर्यो भने ग्राफमै लेखे पनि भयो, कपीमा लेखे पनि भयो, ग्राफ अट्याच्ड हुन्छ। फ्रम ग्राफ के लेख्ने भन्दाखेरि सिग्मा म्याक्स इज इक्वल टु यो, सिग्मा मिन इज इक्वल टु यति आयो, सिग्मा थीटा टाउ थीटा इज इक्वल टु यति आयो, टाउ म्याक्स इज इक्वल टु यति आयो भनेर लेखिदिने है। चट लेखिदिने। अनि त्यसपछि तिम्रो सबै थोक सिद्धिन्छ। सिद्धो यो न्युमेरिकल। च्याप्टर 7 मा सायदै अब कन्फ्युजन छ होला कसैलाई, होपफुल्ली कसैलाई केही कन्फ्युजन छैन। मैले अघि भनेको त्यो कहाँबाट कताबाट एंगल प्लट गर्ने कुरा म फेरि भनिदिन्छु है, फेरि भनिदिन्छु जस्ट इन केस। मसँग मोर सर्कल छ हैन, अहिले यस्तो छैन। जेनरल केस हेर्छु म। जेनरल केसमा मेरो मोर सर्कल सधैँ यसरी परेको थियो। यो कन्डिसनमा सिग्मा वाई यहाँ छ, सिग्मा एक्स यहाँनिर थियो, अनि त्यसपछि यसरी प्लट भएको थियो होला हैन? यो एक्चुअल प्लेन हो, सिग्मा वाई कमा टाउ एक्स वाई, सिग्मा एक्स कमा टाउ एक्स वाई भएको। भनेपछि यो सिग्मा वाई भएको भ्यालुबाट सिग्मा एक्सतिर भएको भ्यालुतिर यो प्लेनको रेस्पेक्टमा एन्टी क्लकवाइज घुमाउनु पर्थ्यो तिमीले। यो भनेको जेनरल केस हो, याद छ नि है? यो यहाँ सेन्टर पर्यो भनेदेखिबाट यसरी घुमेको थियो। सिग्मा वाईबाट सिग्मा एक्सतिर गएको प्लेनको रेफरेन्समा। अब कहिलेकाहीँतिर तिम्रो सिग्मा एक्स सिग्मा वाई दुइटै नेगेटिभ भयो अरे, दुइटै नेगेटिभ भयो। सिग्मा वाई यहाँ पर्यो, सिग्मा एक्स यहाँ पर्यो भने लु यता यो यता पर्यो अरे। लु यस्तो खाले प्लेन पर्यो। सिग्मा वाई यहाँनिर छ, सिग्मा एक्स यहाँनिर छ नि हैन? सिग्मा एक्स कमा समथिङ टाउ, यहाँ सिग्मा वाई कमा टाउ। भनेपछि यो प्लेनको रेस्पेक्टमा एन्टी क्लकवाइज घुमाउनु पर्यो। सिग्मा वाईबाट सिग्मा एक्सतिर गएको प्लेनको रेस्पेक्टमा एन्टी क्लकवाइज घुमाउनु पर्छ है। तिमीले यताबाट यता गयो भने यो क्लकवाइज भयो, त्यहाँबाट एन्टी क्लकवाइज घुमाउनु पर्छ सधैँ। जुनसुकै केस होस् जहिले पनि सिग्मा वाईबाट सिग्मा एक्सतिर जानेबाट एन्टी क्लकवाइज घुमाउने। अब ग्राफिकल रिप्रेजेन्टेसनमा पनि कुनै कन्फ्युजन हुँदैन होला होपफुल्ली।
अनि असाइनमेन्ट 7 सबैजनाले सिधाउनु पर्यो। असाइनमेन्ट 7 अब आज गएर असाइनमेन्ट 7 र असाइनमेन्ट 8 र असाइनमेन्ट 9 होला सायद, त्यो दुईटा सबै गर्ने। असाइनमेन्ट 8 को त डेडलाइन एकदम नजिकै थियो सायद, अब धेरैजनाले गर्नु त धेरै जस्तोले गरेको छ। असाइनमेन्ट 9 चाहिँ बुझाएको छैन है, सबैले बुझाउनु पर्यो। अब अर्को के हेर्छु भन्दाखेरि म असाइनमेन्ट 9 को मैले यति हो है गराउने। मैम 3 नम्बरको नि भन्दिनु एकचोटि। कुन चाहिँ? त्यही असाइनमेन्ट 9 को 3 नम्बरको अलिकति भन्दिनु। 3 नम्बरमा के छ नि थाहा छैन भाइ मलाई। क्वेसन ड्र गर्नु। अब यहाँ क्वेसन हेर्नुपर्छ। ए यहाँ म यो भाइ क्वेसन इनकम्प्लिट वाला क्वेसन हो मिस। के हो भाइ? त्यो खतरा वाला क्वेसन छ त्यो एउटा। त्यो जीवीएम सरको बुकमा नि छ। ए जीबीएम सरको बुकमा छ, त्यतैबाट हेर न भाइ। हैन म चाहिँ एक्सरसाइजमा सल्युसन छैन त्यसको। एक्सरसाइजको क्वेसन हो क्या जीवीएम सरको बुकको। पर्ख है, अब क्वेसनै हेर्नुपर्छ। मस्ट पनि छ। पेज नम्बर 346 मा छ। ए निश्चल भाइले मिलाएको थियो जस्तो लागेको थियो त। कहाँ यो गर्ने जाने थियो मिस। ए मैले त्यो छोड भनेको वाला क्वेसन हो कि के? त्यो सानोवाला हो। हो ए होइन त्यो त छोड्ने हो भाइ, त्यो त मलाई पनि थाहा छ। अब हेर न पछाडिपट्टि एन्सर हेर त एकचोटि। जीबीएम सरको बुकमा छ होइन, एन्सर हेर त, एन्सरै छैन त्यसमा। जे पाए त्यो एन्सर छ होइन। अब कि त फिगरमा मिसिङ डाटा छ त्यो पनि भन्न मिलेन, अनि एन्सर नि जे पाए त्यही छ। अनि अब के आधारमा थाहा पाउने के गर्ने हो भनेर, अब के मतलब हुन्छ नि, केही त रेफरेन्स चाहियो नि, मिल्न त पऱ्यो नि होइन, एन्सर मिल्न पऱ्यो अनि पो थाहा हुन्छ मैले गरेको राइट भनेर। त्यो चाहिँ छोड अहिलेको लागि। त्यस्तो त्यो खै के हो त्यो, अब क्वेसन पनि बुझिँदैन, मैले पनि बुझिनँ है। पहिला खै के गरेँ मलाई नि याद छैन। अनि मैले एचओडी सरलाई पनि सोधेको, उहाँले पनि छोड्न लाऊ यो, अब मलाई नि याद छैन भन्नुभयो होइन। त्यो अहिलेलाई छोड न, सल्युसन आयो भने हेरौँला। ए म त झन्डै अर्कै क्वेसन भन्न ठानेर वेस्ट गरिरहेको थिएँ टाइम। ल अब असाइनमेन्ट 6 को हेरौँ है। असाइनमेन्ट 6 को क्वेसन नम्बर 3। त्यो एउटा मैले अस्ति पनि भनेको थिएँ त यो त्यसको बारेमा। नेटमा खोज्दाखेरि पनि एउटा साइटमा छ checks.com हो कि के भन्नेमा, त्यहाँ पैसा तिर भन्छ क्या $14। क्वेसन नम्बर 3 को सल्युसन है। निश्चल भाइको टिमले गरेको एकदम राइट छ है। त्यो त्यसलाई दुई तरिका छ गर्न मिल्ने। आरके राजपुतको बुकमा हेर एउटा मेथड। त्यो मेथड भनेको के हो भन्दाखेरि, अब त्यहाँ मैले अब दुईटै मेथडको यहाँ प्यारलली कम्पेरिजन गर्छु है। एउटा मेथड भनेको के हो रे, पहिला सुरु यसलाई कोण मान्ने। कोण मानिसकेपछि यसको सेल्फ वेटको कारणले यतिको सेल्फ वेटको कारणले आउने इलोङ्गेसन आउँछ ओभरअल है। त्यसपछि त्यो बाहेक यतिको कारणले आउने इलोङ्गेसन, सेल्फ वेटको कारणले आउने इलोङ्गेसन पनि घटाउनु पर्यो, यी स्मल कोण है। त्यो बाहेक अब हेर, यो तिमीले यो पार्ट एक्स्ट्रा एड गर्न साथै यति पार्ट जुन छ नि, यति पार्ट चाहिँ अब के हुन्छ भन्दाखेरि यसको वेटको कारणले पनि तन्किन्छ के। यो ओभरअल तन्किने भयो, आफ्नै वेटले, यो आफ्नै वेटले तन्किने भयो। अब यति पार्ट जुन छ यो चाहिँ यहाँ हामीले एड गरेको एक्स्ट्रा वेट, यो वेटको कारणले तन्किने भयो। यति पार्टको लागि त यो एक्स्ट्रा वेट हो नि, भनेपछि यसलाई चाहिँ अब यसको वेटलाई चाहिँ के ट्रिट गर्ने भन्ने एक्जियल फोर्स जसरी ट्रिट गरेर होइन, यसलाई चाहिँ अर्को इलोङ्गेसनको फर्मुला हालेर अनि त्यसपछि सल्भ गरेको छ है। एउटा मेथड यो भयो, बुकमा छ एकदम मजाले क्लियरली देखाएको छ। इन्टिग्रेसनमा कन्फ्युजन होला, तर अब ब्याचलर्समा पढ्न आउनेलाई त्यति धेरै कन्फ्युजन नहोला। भयो भने बरु सोध मलाई, इन्डिभिजुअली सोध। यसरी गर्दा पनि ठिक छ, एकदम राइट छ। अर्को मेथड चाहिँ के गर्ने भन्दाखेरि यो सबै केही नगर्ने, यसलाई फर्स्ट टर्मै मान्ने, कोण नमान्ने है, फर्स्ट टर्मै मान्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि यसमा अब यसलाई इन्टिग्रेट गर्ने, यसको कुनै फर्मुला लाउने। यसको लागि सेल्फ वेटको लागि क्यालकुलेसन गर्नु मैले पहिला पनि डेरिभेसन गर्दाखेरि के गरेको थिएँ, मेरो अड्किरहेको छ, के भएको, नेट चलिरहेको छ कि छैन। एउटा सानो स्ट्रिप लिने, यो सानो स्ट्रिप यति वेटको कारणले कति एक्सटेन्ड हुन्छ हेर्ने। त्यसपछि यो सानो स्ट्रिपको जुन एक्सटेन्सनको भ्यालु आउँछ डेल्टा एलको भ्यालु, यो यहाँदेखिबाट यहाँसम्म इन्टिग्रेट गर्ने, यो लेन्थभरिमा
भन्नाले यो 3 मिटर छ भने 3 मिटर भरिमा यसलाई के गरिदिने भन्दाखेरि इन्टिग्रेट गर्ने। कुनै एउटा वाइ डिस्टेन्समा एउटा सानो स्ट्रिप लिने डिवाई है, यो डिवाई भन्ने स्ट्रिप, यो सानो डिवाई भन्ने स्ट्रिपलाई हेर्ने हो भने यो त यति वेटको कारणले एक्सपान्ड हुन्छ नि, हो भनेपछि यति वेटको कारणले कति एक्सपान्सन आउँछ यो डिवाई स्ट्रिपमा हेर्ने र त्यसलाई थ्रु आउट द लेन्थ इन्टिग्रेट गरिदिने। गाइडबुकमा सबैभन्दा लास्टतिर यो मेथड, यो एउटा सल्युसन पनि छ होइन। अनि त्यसपछि यो सल्युसन चाहिँ बिचतिर छ, ठ्याक्कै त्यही क्वेसन नै छ है, क्वेसन नै छ। सबैजनाले मतलब आधा जतिजनाले चाहिँ सुई त्यो सारेको छ, त्यो दिमागै नलागिकन सारेको छ कि के हो है। त्यहाँनिर डिएक्स छ, जे पाए त्यही छ, के छ केही बुझ्दैन। मलाई भन त त्यसरी गर्ने मध्ये कसैले यो त्यो के अरे गाइडबुकले गरेको तरिका बुझेको छौ तिमीहरूले? बुझेको छौ त? म नामले बोलाउँदिनँ है, मिस्टेक गर्नेले गरिहाल्यो। तर के तिमीहरूले साँच्चै बुझेको थियौ त्यहाँ गाइडबुकमा गरेको तरिकाले? किनभने त्यो त अभियसली रङ छ क्या। यहाँ वाइ सपोज गर्दा गर्दै डिएक्स गरेको छ, डिएक्सबाट एक्स गरेको छ, कुन एक्स हो कुन वाइ हो केही छुट्याएको छैन, सिधै इन्टिग्रेट गरेको छ। अनि त्यही माथि एन्सर पनि मिस्टेक छ है। तिमीहरूले एकदम रङ गर्यो, खुइ सारेर, बरु बुझ्दैन भने सोध पनि भनेको थिएँ। तिमीहरूलाई यत्रो फ्रिडम दिँदाखेरि युटिलाइजै गर्दैनौ के, बहुत चित्त दुख्छ। ल अर्को मेथडले गराउँदैछु है। अर्को मेथडले गराउँदाखेरि त्यति धेरै लामो पर्दैन जस्तो लाग्छ मलाई। मैले यस्तो खाले स्ट्रिप लिएँ है। अब यो स्ट्रिप लिँदाखेरि तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर एउटा जुन स्ट्रिप लिन्छु नि, यस्तो 3D देखाएँ मैले है। यो स्ट्रिप लिएँ नि मैले, यो स्ट्रिपको क्रस सेक्सन चाहिँ यस्तो हुन्छ है होइन। यसको बी र सी भनेको यो छ 80 mm होइन, यो छ 40 mm। यसलाई मैले स्मल डी भने, यसलाई मैले क्यापिटल डी भने, जे भन्दा पनि भयो D1 D2 स्मल डी क्यापिटल जी भने। यहाँनिर आउने जुन ऊ छ होइन, यसलाई D2 भनौँ है, यसलाई D1 भनौँ है, यसलाई चाहिँ मैले क्यापिटल डी भने। यहाँको डायमिटर जुन छ त्यो कुनै पनि एउटा सेक्सन लियो नि तिमीले, वाइ डिस्टेन्समा डिवाई भन्ने स्ट्रिप लियो नि, त्यो स्ट्रिपको डायमिटर चाहिँ डी छ। यो डायमिटर डी र यो छुट्टै डी हो है, झुक्केला। अब यो डी चाहिँ हामीले D1 र D2 को टर्म्समा लेख्न सकिन्छ सजिलै। कसरी? अस्ति पनि भनेको थिएँ मैले। डी इज इक्वल टु के हुन्छ लु भन, D1 प्लस D2 माइनस D1 बाई एल थियो भेरिएसन इन्टु वाइ डिस्टेन्समा वाइ हुने भयो यो। अनि अब यहाँनिर के गरेको छ भनेदेखि यो टर्मलाई एक्स लेखेको छ क्या, D1 प्लस एक्स लेखेको छ, यसलाई एक्स सपोज गरेको हो। अनि इन्टिग्रेसन सबै एक्सको टर्ममा गरेको छ गाइडबुकमा है, यो रङ छ है, त्यो पुरै रङ छ। अब हामी यहाँ फुल प्रोसेस हेरौँ है। पहिला यो डायग्राम बनाऊ अनि त्यसपछि फुल प्रोसेस हेरौँ। के छ भन्दाखेरि गिभन के दिएको छ भन्दाखेरि डेन्सिटी कति दिएको छ, रो इज इक्वल टु 2 × 10⁵ kg पर मिटर क्युब है। अनि E इज इक्वल टु दिएको छ 210 × 10⁹ न्युटन पर मिटर स्क्वायर दिएको छ है। त्यसपछि कन्सिडर गरेको कुरा लेख्ने एक्जाममा पनि लेट अस कन्सिडर, डेरिभेसनमा मात्रै होइन न्युमेरिकलमा लेख्नुपर्छ। अ स्ट्रिप अफ विड्थ dy एट डिस्टेन्स y फ्रम एडी, एडीबाट वाइ डिस्टेन्समा छ भने त्यसपछि एक्सटेन्सन अन एलिमेन्ट, यो सानो एलिमेन्टमा एक्सटेन्सन कति हुन्छ लु भन। डी डेल्टा नाम दिएँ भने मैले यो कतिले रिप्रेजेन्ट गर्ने भयो, पी ड्यास इन्टु वाइ बाई ए ड्यास इन्टु ई, वाइ हुँदैन डिवाई हुन्छ है। पिएल बाई ए, यसको लेन्थ भनेको डिवाई भयो, ए भनेको यसको क्रस सेक्सनल एरिया भयो। क्रस सेक्सनल एरिया यो मानेपछि यो डिवाई हुन्छ है। लेन्थ भनेको क्रस सेक्सनल एरिया यो मान्ने हो भने लेन्थ जति आउँछ त्यो भनेको यो अहिले हाम्रो एउटा सानो स्ट्रिप लिएको छौँ त्यही भएर हेर यो डिवाई भनेको लेन्थ भयो, यो भनेको क्रस सेक्सन हुने भयो। यसलाई यसरी देखाउँदाखेरि डिवाई इन्टु ए ड्यास इन्टु ई। अब पी ड्यास भनेको चाहिँ के हो भन्दाखेरि यति, योभन्दा मुनिपट्टि जति वेट छ त्यतिले तान्ने हो नि, फोर्स त त्यतिले दिने हो। अब P dash is equal to weight of segment below the considered strip.
स्ट्रिप हुने भयो इज इक्वल टु के हुने भयो गामा इन्टु भल्युम अफ वाइ वाइमा जति भल्युम छ त्यति हुने भयो गामा भनेको रो इन्टु जी हो है ल्याम्डा के लेखेको छ होइन ल्याम्डाहरू त्यो लेख्न पनि पाइन्छ यो भयो अब डायमिटर यो यहाँनिरको डायमिटर कति हुन्छ हेरौँ है लेखौँ डायमिटर एट वाइ फ्रम फ्री एन्ड भनेको कति हुने भयो डी इज इक्वल टु मैले लेखेँ d1 प्लस d2 माइनस d1 बाई l इन्टु वाइ लेखेँ इज इक्वल टु कति हुने भयो भन्दाखेरि 40 प्लस 40 नै हुने भयो d2 माइनस d1 डिभाइडेड बाई कति छ हौ 300 छ हौ 3000 छ 3 मिटर छ होइन यो 3 मिटरै छ है 3000 इन्टु वाइ हुने रहेछ यो भनेको आउँछ 40 प्लस वाइ बाई 75 आयो है इज इक्वल टु 40 प्लस एक्स भने बल्ल यसलाई चाहिँ मैले एक्स भनेको वाइ बाई 75 हो है एक्स भनेको वेयर एक्स इक्वल्स वाइ बाई 75 त्यो भनेको d1 बाई कति बढ्यो एक्सटेन्सन दुवैतिरको एक्सटेन्सनलाई एक्सले रिप्रेजेन्ट गरेको अथवा यसरी d1 लाई यसरी पनि गरेको छ है यति भनेको d1 भयो यति जति बढ्यो नि त्यो त्यति बराबर चाहिँ एक्सले रिप्रेजेन्ट गर्यो यसरी लेख्न पनि पाइयो यो एडी भइसकेपछि यो प्यारालेलोग्राम बनाए यति भनेको एक्स हुने भयो एक्स भनेको वाइ बाई 75 आउने रहेछ अब बल्ल यसलाई सल्भ गर्न सकिन्छ है कसरी सल्भ गर्ने भन्दाखेरि पहिला सुरु त हामीले भल्युम निकाल्नु पर्यो भल्युम अफ वाइ निकाल्नु पर्यो त्यसपछि एरिया अफ यो स्ट्रिप निकाल्नु पर्यो एडियासले रिप्रेजेन्ट गरेको छु अनि त्यसपछि त्यो फर्मुलामा लएर हालेर ओभरअललाई इन्टिग्रेट गरिदियो भने एन्सर आइहाल्छ है भन्छ मेरो नेक्स्ट स्टेप के हुने रहेछ भल्युम निकाल्ने भल्युम अफ फ्रस्टम अफ कोन अप टु वाइ वाइसम्मको भल्युम कति हुन्छ VY इज इक्वल टु तिमीलाई अलरेडी थाहा छ कुनै पनि कोनिकल सेगमेन्टको भल्युम भनेको π/3 इन्टु h भयो अनि त्यसपछि डायमिटरहरू रिडक्सन r डैश को स्क्वायर प्लस r स्क्वायर प्लस r डैश इन्टु r डैश भनेको त्यही d डैश हो d डैश अथवा dj भन्दा नि हो π/3 यो r भनेको कहाँनिर गयो रे यसको r क्यापिटल r यो ठुलो सेगमेन्टको r भयो त्यसपछि यो सानो सेगमेन्टको r भयो यतिको हामीले अहिले वेट निकाल्न खोज्दै छौं है कतिको यतिको वेट निकाल्न खोज्दै छौं पुरैको हैन त्यही भएर ठुलो एरिया ठुलो रेडियस यो हुने भयो सानो रेडियस यो हुने भयो हाम्रो कन्डिसनमा यति भल्युमको लागि है फर्मुला यो छ ल अब फर्मुला हाल है त्यो आउने भयो 4 प्लस x 0.04 प्लस x को स्क्वायर बाई 4 किनभने यो भनेको डायमिटर थियो है डिवाइड बाई 2 गरे 2 को पनि स्क्वायर आयो भोल्युमलाई फेरि बुझाइदिँदै एकचोटी फर्मुला हाल्यो भाइ त्यो r12 हो कि r डैश को स्क्वायर के लेख्नु भएको थियो r डैश को स्क्वायर प्लस r स्क्वायर फर्मुला कस्तो छ भन्दाखेरि हैन यो भोल्युम अफ फ्रस्टम अफ कोनको फर्मुला के छ भन्दाखेरि π/3 इन्टु यसको हाइट h हैन h इन्टु यो रेडियस को स्क्वायर प्लस सानो रेडियस को स्क्वायर हैन प्लस दुईटा रेडियस को मल्टिप्लिकेसन मैले r डैश भन्नाले r भनौं न जे होस् यो यति सेगमेन्ट को लिदै छौ नि त अहिले त्यही भएर यतिकै रेडियस लेखो भन्न खोजेको है यो r डैश ले लेखो r लेखो जे होस् यो r भनेको यो क्यापिटल r हैन भन्न खोजेको के मतलब त्यहाँनिरको डायमिटर हैन ल r2 भने नि त मैले ल r र r2 भने यसलाई d2 भन्ने थियो नि r2 भन्दियौ यति भइसकेपछि बुझिन्छ होला यो फर्मुला हो हैन π/3 इन्टु y हुने भयो हैन r भनेको मेरो 0.04 प्लस x को होल स्क्वायर डिवाइडेड बाई 4 आउने भयो किन भन्दाखेरि डायमिटर हो त्यो त्यसपछि 0.04 बाई 4 नै आउने भयो प्लस को स्क्वायर बाई 4 प्लस 0.04 प्लस x बाई 2 इन्टु 0.04 यति हुने भयो लेख है हरेक पोइन्टमा केही बुझ्दैन भने सोध 3 इन्टु 4 मैले कमन लिए है
सो यति यो भ्यालु कति आउँछ भन्दाखेरि यसलाई ओपन गरौँ है 1.6 × 10⁻³ प्लस स्क्वायर गरेँ है 0.08 को x प्लस x स्क्वायर प्लस 1.6 × 10⁻³ प्लस बाई 4 कमन लिइसकेँ है। अब यसलाई ओपन गऱ्यो भने फेरि कति आउँछ भन्दाखेरि 1.6 × 10⁻³ प्लस 0.04x यो x लाई y को टर्म्समा लेख्न सक्यो y को टर्म्समा इन्टिग्रेट गरिरहेको छु है इज इक्वल टु पाई y/12 हुने भयो हैन। अब यसलाई सबै थोक समराइज गर्ने भने 4.8 × 10⁻³ प्लस 0.12x प्लस x स्क्वायर आउने रहेछ। अब यसलाई मैले y को टर्म्समा लेख्छु सबै इन्टिग्रेसन y के टर्म्समा गर्छु किनभने y चाहिँ हो 0 देखिबाट 3 मिटरसम्म। तिम्रो त्यो गाइड बुकमा तिमीहरूले गरेकोमा हेर त्यहाँ 0 x को टर्म्समा इन्टिग्रेसन गरिरहेछ 0 देखिबाट 3 लगिरहेछ जे पाइदै गरेको छ है त्यहाँ पाई y/12 हैन। यो आउँछ 4.8 × 10⁻³ प्लस 0.12 × y/75 आउने भयो है। के छुट्यो यो y लाई पनि भित्र लगे है मैले y आयो अब यहाँ स्क्वायर आउने भयो है प्लस x स्क्वायर भनेको y/75 को स्क्वायर इन्टु y इज इक्वल टु पाई/12 y लाई भित्र लगिसकेँ मैले सबै फाइनल आउने रहेछ 4.8 × 10⁻³ y प्लस 1.6 × 10⁻³ y स्क्वायर प्लस y³ इन्टु 1.778 इन्टु 10⁻² 2.12 y स्क्वायर 75 हुन्छ नि y/75 मात्रै होला नि y/75 इन्टु y हो क्या भाइ यता बाहिरको y भित्र लगेको है। यहाँ बाहिर y थियो नि यसलाई यसले यहाँ मल्टिप्लाई गरेँ यहाँ मल्टिप्लाई गरेँ यहाँ मैले मल्टिप्लाई गरेँ x लाई y/75 लेखेँ अनि बाहिरको y जस्ताको जस्तै छ यो हुने रहेछ। भोल्युम निस्क्यो फर्मुलामा p को टर्म्समा निस्किसक्यो। अब हामीलाई a' चाहिएको छ त्यो यतिको एरिया चाहिएको छ हामीलाई क्रस सेक्सनल एरिया त्यो भनेको के थाहा छ हामीलाई πd²/4 यतिको डायमिटर थाहा छ क्यापिटल D हो हैन क्यापिटल D लाई लेखौँ अनि a' पनि निकालौँ। अब एरिया अफ द सेगमेन्ट एरिया अफ द स्ट्रिप भनौँ है सेगमेन्ट हैन स्ट्रिप हो सेगमेन्ट भनेको त्यो हो a' इज इक्वल टु πd²/4 छ इज इक्वल टु पाई x प्लस d को स्क्वायर/4 छ। अब यो x लाई y को टर्म्समा लेख स्क्वायरहरु खोल त्यो गर्दाखेरि मेरो फेरि अलिकति y के टर्म्समा आउँछ आउन चाहिँ तर π/4 हैन x स्क्वायर प्लस 2xd प्लस d स्क्वायर इज इक्वल टु π/4 y स्क्वायर इन्टु 1.778 इन्टु 10⁻⁴ आयो है प्लस मैले d लाई पनि 0.04 हालिसकेँ है यसमा प्लस 1.067 इन्टु 10⁻³ y प्लस 1.6 इन्टु 10⁻³ यस्तो आउने रहेछ। अब यसलाई टक्क d डेल्टा त्यति स्ट्रिपको लागि मात्रै एक्सटेन्सन भनेको p' भन्नाले dy बाई a' इन्टु e हो इज इक्वल टु p' भनेको के छ गामा इन्टु यो भ्यालु हालौँ है π/12 4.8 इन्टु 10⁻³ y प्लस 1.6 इन्टु 10⁻³ y स्क्वायर प्लस y³ इन्टु 1.778 इन्टु 10⁻⁴ अनि इन्टु dy पनि माथि नै छ यो dy है अपन ई कन्स्टेन्ट हो यीलाई यी नै लेखेँ मैले अहिले हैन π/4 x² प्लस y स्क्वायर
1.778 into 10 to the power minus 4y square plus 1.067 into 10 to the power minus 3y plus 1.6 into 10 to the power minus 3. यो पाई पाई काटेर 4 3 जा 12 है इज इक्वल टू गामा बाई 3e. यति टर्म्स छ जुन dy को टर्ममा छ. यसलाई अब पहिला यस्तो गरौँ, डाइरेक्टली इन्टिग्रेसन हाल्दियो है. देयरफोर टोटल एक्सटेन्सन ड्यू टु सेल्फ वेट तिमीहरूले यतिसम्म सारेको छौ कि लास्टमा सेल्फ वेटको कारणले निस्क्यो, रङ निस्क्यो, ठिक छ होइन. त्यसपछि अर्को के अरे एक्जियल लोडको कारणले निस्क्यो. दुईवटा निकालेको छ अनि छोडिदिएको छ क्या. गाइड बुकमा त्यति मात्रै गरेको छ, तिमीहरूले पनि त्यति मात्रै गरेको छौ. एटलिस्ट आफ्नै दिमाग युज गरेर प्लस त गर्नुपर्छ दुईवटालाई. दुईटैको कारणले आउने एक्सटेन्सन त लेख्नुपर्छ नि होइन. त्यो पनि गरेको छैन कि. अलिकति वाइ भन्ने क्वेसन चाहिँ सोध्न थाल्नु पऱ्यो है गाइज. क्रिटिकल थिङ्किङ भेरी भेरी इम्पोर्टेन्ट. भनिसकेपछि टोटल एक्सटेन्सन ड्यू टु वेट है. डी योलाई हटाएँ मैले अनि डेल्टा डब्लु भने होइन. इज इक्वल टु इन्टिग्रेसन 0 देखिबाट 3 सम्म डी डेल्टा है. इज इक्वल टु इन्टिग्रेसन 0 देखिबाट 3 सम्म होइन. अब मैले इन्टिग्रेट नगर्ने टर्म गामा डिभाइड बाई ई. गामा र ईको पनि भ्यालु हाल्दा भयो है. अनि त्यसपछि यो जे छ सबै लेखिदियो. 4.8 into 10 to the power minus 3 3 आउँछ यहाँनिर. y plus 1.6 into 10 to the power minus 3y square plus 1.778 into 10 to the power minus 6 हो y क्यूब है अपन 1.778 into क्यालकुलेटरमा थिच्न थाले हुन्छ. डाइरेक्टली एन्सर आउँछ है. 3y plus 1.6 into 10 to the power minus 3 यो हुने भयो मुनिपट्टि होइन. अनि यो dy छ यहाँनिर. ल यसलाई इन्टिग्रेट गर अनि यिनीहरूको पनि भ्यालु हालिदेऊ. क्यालकुलेटरमा थिचेर डाइरेक्टली इन्टिग्रेट हुन्छ है गाइस. मेरो यति टर्म भनेको 3.114 into 10 to the power minus 6 आउँछ र इन्टिग्रेट गरेको टर्म्स चाहिँ 8.999 दिने रहेछ. इज इक्वल टु 2.8022 into 10 to the power minus 5 मिटर आयो. यसलाई सेन्टिमिटर्स अथवा एमएमको टर्ममा लेख्ने हो भने इन्टु 1000 गरिदियो 0.028 mm आउने रहेछ है ड्यू टु सेल्फ वेट. त्यो बाहेक अब हामीसँग के पनि चाहिएको छ हामीलाई एक्सटेन्सन ड्यू टु लोड पनि चाहिएको छ. पी भन्ने लोड छ त्यहाँनिर. पी भनेको कति छ 45 छ. अगेन ए रोको रोको यो लेख्न अगाडि म के भन्छु भन्दाखेरि जसले यो इन्टिग्रेसन बुझेन अथवा एक्जाममा तिमीहरू हडबडियो आत्तियो इन्टिग्रेसन रङ हुने जस्तो देखियो भने फर्मुला हालिदेऊ. सेफ साइड एटलिस्ट एन्सर त निकालेको छौ केही नभए पनि. यसो अलिअलि इन्टिग्रेट गरे जस्तो गरेर लास्टमा फर्मुला हालिदेऊ. मैले यहाँ चिट गर्न सिकाइरहेको छु है. तर अब के गर्नु होइन, केही न केही त लाउनै पऱ्यो. फर्मुला हालिदेऊ. फर्मुला दुईवटा छ यसको. एउटा त्यो बुक के अरे आरके राजपुतको तरिकाले गऱ्यो भने फर्मुला के आउँछ भन्दाखेरि हेरे यहाँनिर डेल्टा ड्यू टु सेल्फ वेट. यो लेख यहीँ मुनि बरु है अथवा पछि लेखौँ कि अहिले लेखौँ. यो सकाएर लेखौँ कि अहिले लेखौँ. सकाएर लेखौँ है. न्युमेरिकल गर्दा गर्दा के लेखौँ. ल अगेन अनि के हुने भयो एक्सटेन्सन ड्यू टु लोड P इज इक्वल टु 45 किलोन्युटन हो इज गिभन बाई. एटलिस्ट यस्तो चाहिँ अलिअलि चाहिँ लेख्नु पऱ्यो कि गाइस. डेल्टा एलपी भने पनि भयो अथवा डेल्टा एल जसरी लेख्नु भने 4PL. यसमा त फर्मुला हालेको छौ नि तिमीले. फेरि यसलाई इन्टिग्रेट गरेर नबस् है, धेरै लामो हुन्छ. यो 16 मार्क्समा सोधेको क्वेसन होइन यो. 4PL बाई पाई ई डिडी अथवा D1 D2 भनौँ. यहाँनिर मैले D1 र D2 भनेर नाम दिएको छु. 4 into 45 into 10 to the power minus 10 to the power 3 into length भनेको 3 छ मिटर डिभाइडेड बाई पाई ई भनेको 210 into 10 to the power 9 छ इन्टु D1 भनेको 0.04 D2 भनेको 0.08 होइन. यसलाई सल्भ गर. मेरो आउँछ 2.5578 into 10 to the power minus 4 मिटर. देयरफोर त्यही अर्को ग्रुपले यो पनि गरेको छैन है. टोटल एक्सटेन्सन इज इक्वल टु डेल वेटको कारणले र अर्को एलपी को कारणले 45 किलोन्युटनले
दुईटाको अब एड गरिदिने अनि बल्ल फाइनल एन्सर आउँछ 2.80218 into 10 to the power minus 5 plus 2.5578 into 10 to the power minus 4 is equal to मेरो आउँछ 0.2838 mm आउँछ है ल लेख्दै गर एकछिन लेख है अनि म फर्मुला पनि लेखाइदिन्छु टाइम कति भयो लाइक अब यो डाइरेक्टली सेल्फ वेटको कारणले आउने फर्मुला दुईटा छ है के अरे एक्सटेन्सन ड्यू टु सेल्फ वेट अफ कोनिकल फ्रस्टम यसको लागि फर्मुला दुईटा छ डेल्टा इज इक्वल टु ओभरअल है सेल्फ वेटको कारणले मात्रै एउटा फर्मुला छ आरके राजपूतको तरिकाले सल्युसन त्यही क्या कोण मान्ने फेरि कोण मान्ने अनि त्यति कोणको कारणले तान्निने जति घटाउने त्यो गर्दाखेरि गामा एल स्क्वायर डिभाइडेड बाई 6e हैन लेख है सबैजनाले डी क्यूब भनेको सबैभन्दा ग्रेटर भ्यालु अफ डायमिटर र 2d क्यूब स्मलर भ्यालु अफ डायमिटर डी भनेको माइनस 3d स्क्वायर डिभाइडेड बाई डी माइनस डी को होल स्क्वायर यो फर्मुला छ अर्को फर्मुला छ मैले अहिले जुन गरेको अप्रोच छ नि त्यो अप्रोचलाई जेनरलाइज गर्दै जाने हो नि त्यो अब मैले 0.04 0.08 हालेँ हैन त्यहाँनिर डी र डी कै टर्म्समा सल्भ गर्दै जाने हो भने इन्टिग्रेसन लामो चाहिँ हुन्छ है तर अझै सिम्प्लिफाइड फर्मुला आउँछ एन्सर सेम आउँछ है दुईटैबाट अहिले यहाँ बरु हालेर हेर 6e है सेम टर्म भयो पावर रिड्युस भयो डी स्क्वायर माइनस 2d स्क्वायर प्लस डी अपन डी माइनस डी अघिकोमा हैन यो दुईटा अब यो फर्मुला हालेर त त्यही आउँछ अलरेडी थाहा छ निश्चल भाइहरुको टिमलाई है यो फर्मुला हालेर हेर त एकचोटी डी 0.08 र 0.04 हाल अनि यही भ्यालु हाल्दियौ त लु अहिले क्याल्कुलेसन गर त कसैले गामा भनेको हाम्रो कति छ 2 into हालौँ ल 2 into 10 to the power 5 into 9.81 हैन into 3 को स्क्वायर डिवाइडेड बाई माथि हालौँ न into 9.81 into 3 को स्क्वायर डिवाइडेड बाई 6 into e भनेको 210 into 10 to the power 9 हैन त्यसपछि 0.08 को स्क्वायर माइनस 2 into 0.04 को स्क्वायर प्लस 0.04 into 0.08 डिवाइडेड बाई 0.08 into यो दुईटाको सबट्र्याक्सन 0.04 यसलाई हालेर हेर्नु त 0.2 समथिङ आउनुपर्छ है यही वाला भ्यालु आउनुपर्छ आउँछ कि आउँदैन खोइ गर न हौ मैले त गरिसकेकै आउँछ
सेम भ्यालु नै आउँछ। यसरी डाइरेक्ट फर्मुला हाल्यो भने अलिअलि चाहिँ गरेर देखाउने, किनभने 8 मार्क्स यतिकै दिन गाह्रो हुन्छ। दुइटै अब यो पनि फर्मुला हालेर सेल्फको पनि फर्मुला हाल्यो, अर्कोको पनि फर्मुला हाल्यो, दुइटै फर्मुला हाल्यो भने बरु 8 मार्क्स दिन अलिक गाह्रो मान्ने एन्सर मिल्यो नि हैन। तर अब केही नजानेको केसमा अथवा बिग्रिदिएको केसमा चाहिँ सकेसम्म एटलिस्ट एन्सर चाहिँ मिलाउनु खोज है, दुइटै फर्मुला हालेर। अब अर्को क्वेसन बिगारेको छ असाइनमेन्ट 6 मा है, बाँकी त सजिलो छ। क्वेसन नम्बर 4 जुन चाहिँ भनेको थिएँ मैले बी र सी को डिस्प्लेसमेन्ट। क्वेसन नम्बर 4 हेरौँ है, सबैले लेखेर भ्याएको छ नि है, अहिलेसम्मको बोर्ड खाली गरिदिइसक्यो। क्वेसन नम्बर 4 मा हामीसँग के छ, स्ट्याटिकल्ली इन्डिटर्मिनेट कन्डिसन छ, ओके न, अथवा यसलाई के कम्प्याटिबिलिटी इक्वेसन लाउनु पर्ने खाले कन्डिसन छ है, यहाँनिर र यहाँनिर। सबैजनाले यो निकाल्न सक्छ कि मैले निकालेर देखाउनु पर्छ? वन मिटर 1 मिटर 1 मिटर यहाँनिरको यो सबै इन्डिभिजुअल कति कति लोड लाग्छ निकालेर देखाउनु पर्छ कि आफै सक्छ गाइस? भन त लु, भन न। कम्प्याटिबिलिटी इक्वेसन युज गर्ने, समेसन एफएक्स युज गर्ने, त्यति दुईटा गरिसकेपछि कम्प्याटिबिलिटी इक्वेसन युज गरिसकेपछि सल्युसन आइहाल्छ। गरिदिनु पर्छ कि पर्दैन भन न, कसैले आफै गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। प्रभात भट्ट भाइ तिमीले त गरिसक्यौ, अनि सबैले सक्छ नि है, सबैले सक्छ है। यो रिभाइज गरेर राख्नुपर्छ कि पर्दैन? यो यसमा कम्प्याटिबिलिटी इक्वेसन कस्तो हुन्छ अरे, टोटल एक्सटेन्सन डेल्टा इज इक्वल टु के हुन्छ, डेल्टा एल नेट इज इक्वल टु 0 हुन्छ हैन। यहाँनिर एउटा रियाक्सन मान्यो ल, यतातिर आरए मान्यो, यो ए बी सी डी, अनि त्यसपछि यहाँ आरए नै आउने भयो, यहाँनिर कति आउने भयो, ठ्याक्कै यसको अपोजिटमा यतातिर आरए लाग्थ्यो, त्यसपछि आरए माइनस 500 हुने भयो, आरए माइनस 500 हुने भयो, यतातिर नि आरए माइनस 500 लाग्नु पर्यो। अनि यहाँनिर अब कस्तो हुनु पर्यो, यहाँनिर आरडी लाग्छ भनेदेखिबाट कम्प्रेसिभ लगायो भने यतातिर कस्तो लाग्ने भयो, 500 प्लस 1000 1500 माइनस आरए हुने भयो। आरए माइनस 500 उतापट्टि जाँदाखेरि आरए माइनस 1500 हुन्थ्यो यस्तो खाले। तर मैले यहाँ कम्प्रेसिभ देखाएँ किनभने आरडी कम्प्रेसिभ मानेको छु भन्ने मात्रै, नभए मानेको छुइनँ भने टेन्साले देखाउँदा हुन्छ। अनि यसलाई कम्प्रेसिभमा कन्भर्ट गर्दाखेरि साइन चेन्ज गरिदिने, डाइरेक्सन चेन्ज गरिदिने, 1500 माइनस आरए। अब यसले यो सबैलाई लगेर के गरिदिने भने आरडी भनेको 1500 माइनस आरए हुने रहेछ, आरडी पनि लेखिराख्नु परेन, 1500 माइनस आरए लेखे भयो। अथवा यसरी टेन्साइल देखाएर हेर, यसरी टेन्साइल देखाएर यहाँनिर 1500 आरए माइनस 1500 गर्दा नि हुन्छ, गर्दा नि हुन्छ, तिम्रो अटोमेटिक नेगेटिभ आउँछ है। यसलाई सल्भ गरेर डेल्टा एल नेट इज इक्वल टु 0, यसको कारणले एक्सटेन्सन, यसको कारणले एक्सटेन्सन र अर्कोको कारणले एक्सटेन्सन, त्यो गर्दाखेरि तिम्रो आरएफको भ्यालु आउँछ 666.67 केजी आयो। केजीकै टर्म्समा लेखिने भयो है, केजीको टर्म्समा लेखिसकेपछि सिग्मा पनि केजीकै टर्म्समा निकाल्नुपर्छ। 833.33 केजी आरबी आउँछ है, कम्प्रेसिभ आउँछ है। यो भनिसकेपछि अब यहाँ हेर्ने हो भने तिम्रो फ्री बडी डायग्राम बनाउने हो भने यो बडीमा कति फोर्स लाग्ने रहेछ त, एबीमा लाग्ने फोर्स 666.67 केजी। अनि यहाँनिर लाग्ने रहेछ कति लाग्यो भन त लु, 166.67 केजी लाग्यो है। यहाँ नि 166.67 केजी लाग्यो। कसैले यहीँनिर बिगारिसकेको छ जस्तो लागेको थियो। त्यसपछि अब सीमा लाग्ने भयो कम्प्रेसिभ हैन, कति लाग्यो भन्दाखेरि 833.33 केजी र 833.33 केजी लाग्ने रहेछ हैन। त्यसपछि तिमीहरूले सिग्मा पनि निकाल्यौ, ठिक छ, सिग्मा निकालेकोसम्म ठिक छ, टेन्साइल कम्प्रेसिभ है। त्यसपछि चेन्ज इन लेन्थ अफ रड एबीमा चेन्ज इन लेन्थ कति हो, डेल्टा L1 इज इक्वल टु, अब यसपछि लेख है, तिमीहरूले सिग्मा निकाल्छौ नि, सिग्मा एबी निकाल्यो, सिग्मा बीसी निकाल्यो र सिग्मा सीडी निकाल्छौ है। यसपछि अब लेख है, यसपछिको स्टेप्स हो है यो, तिमीहरूले बिगारेको पार्ट हो त्यो।
चेन्ज इन लेन्थ अफ रड एबी कति हुने भयो डेल्टा L1 इज इक्वल टु कति हुन्छ यो के को कारणले आउँछ यो लोडको कारणले मात्रै आउने हो 666.67 इन्टु लेन्थ भनेको 100 सेन्टिमिटरको टर्ममा 100 केजी पर सेन्टिमिटर छ 0.7 इन्टु 10⁻6 केजी पर सेन्टिमिटर स्क्वायर यो आउँछ 4.76 इन्टु 10⁻³ सेन्टिमिटर आउँछ। अब मलाई भन यो पोइन्ट ए बाट बी के को कारणले चेन्ज हुन्छ लेन्थ बी पोइन्ट के को कारणले शिफ्ट हुन्छ यसमा लागेको एक्सियल फोर्स चाहिँ यति छ भनेदेखिबाट तिमीले 500 को कारणले शिफ्ट हुन्छ भनेर लेख्न पाउँछौ त्यो त एकदम इरेलेभेन्ट भयो के गाइस तिमीहरूले फ्री बडी डायग्राम बनाइसकेपछि फ्री बडी डायग्रामले इन्टर्नल फोर्सेसहरू देखाउने हो एक्सटर्नल फोर्सेस जहाँ जति लाए पनि इन्टर्नल फोर्स र एक्सटर्नल फोर्सको ब्यालेन्सले मात्रै बडी मुभ हुने हो के न इन्टर्नल फोर्सेसहरू यसरी लाग्ने भइसकेपछि एक्सटर्नल इन्टर्नल फोर्स मिलेर है यति लाग्ने भइसकेपछि यो बी पोइन्ट भनेको यति नै लोडले मुभ हुनुपर्छ देयरफोर के हुने रहेछ भन्दाखेरि बी विल मुभ थ्रु अ डिस्टेन्स of 4.76 into 10⁻³ सेन्टिमिटर यो हो तिम्रो एउटा एन्सर। अनि अब अर्को ल हेरौँ है चेन्ज इन अर्को के छ चेन्ज इन लेन्थ अफ रड BC गर डेल्टा L2 इज इक्वल टु 166.67 अब यहाँ ध्यान दियो है 100 अपन 0.7 इन्टु 10⁻6 इज इक्वल टु यो आउँछ मेरो 1.1905 इन्टु 10⁻³ सेन्टिमिटर हैन। अब मलाई भन्नु यो त के गरेको भन्दाखेरि फोर्स अपन के गरेको यो 20 हो 20 सिग्माको टर्ममा लेख्नु भएको एकछिन रोक है के गरेँ मैले यहाँ तपाईले सिग्माको टर्ममा ल्याएको ठिक छ क्या एरियाको टर्ममा PL/E को टर्ममा सिग्माको टर्ममा चाहिँ जेस गर न एन्सर निकाल है मैले के गरेँ दुईटा तरिकाले गरेर छु ल यति नै आउँछ हैन एन्सर हेर त यो मिलेको छ है यो फोर्स भयो हैन PL/A अनि E खो यसको एरिया होइन के म्याम त्यही त एरिया खो यसको एरिया 20 cm स्क्वायर हो 20 ल यो गर अनि त्यसपछि एन्सर निकाल त एकचोटि यसमा पनि त्यही गर्ने हो है 20 छुटाएँ मैले होइन यसमा मैले इन्क्लुड गरेछु उता चाहिँ इन्क्लुड गर्न बिर्सेछु यस्तो हुन्छ यसको 166.67 इन्टु 100 डिभाइडेड बाई 20 इन्टु 0.7 इन्टु 10⁻6 गरेको छु यता यो गर्दा मेरो एन्सर आएको छ 1.1905 इन्टु 10⁻³ सेन्टिमिटर है यसमा 20 जोड्न छुटाएछु एकचोटि क्यालकुलेट गरेर त्यो कति आउँछ 666.67 इन्टु 100 त्यति नै आउँछ मिलेको हो कि एन्सर हाल्न चाहिँ बिर्सिनु भयो होला क्या अनि एन्सर त मिलेको ए ल मैले यहाँ लेख्न चाहिँ बिर्सेँ 20 लेखेर रहेछु ल यहाँ चाहिँ लेख्न बिर्सेर रहेछु है 76 इन्टु 10⁻762 भनौँ इन्टु 10⁻³ सेन्टिमिटर आयो है एउटा यो आयो एउटा यति आयो। अब मलाई भन सी चाहिँ कतिले मुभ गर्ला त अब बी यतिले मुभ गर्यो कुनै डाउट छैन एमा फिक्स छ बी यतिले मुभ गर्ने भयो सी कतिले मुभ गर्ला अब गेस म डायग्राम बनाउँछु ल एकचोटि फेरि हेर यहाँ यहाँनिर बी छ यहाँनिर सी छ बी यतिले मुभ गर्यो हैन भनेपछि बी पोइन्ट यहाँनिर सिफ्ट हुन साथै अटोमेटिकली सी पोइन्ट पनि समथिङ त्यतिले नै सिफ्ट हुन्छ त्यसपछि बीसी को कारणले लोड आएको हुनाले फर्दर एक्सटेन्ड हुने हो कि न भनेपछि सी यसले र यसले गरेर मुभ हुने रहेछ यो लोड र यो बराबर र यो बराबरले मुभ हुने रहेछ सी बी र सी बीचको रिलेटिभ डिस्टेन्स हेर यहाँनिर सी कम्प्रेस भएको छ कि छैन हेरेर यो दुईटालाई एड गर 4.76 इन्टु 10⁻³ प्लस 1.1905 इन्टु 10⁻³ गर है यो दुईटाबाट जे एन्सर आउँछ नि तिमीले अब सीलाई यतापट्टिबाट यो लोडिङ मात्रै हेर एकचोटि यो मेम्बर मात्रै हेर त एकचोटि त्यहाँनिर कति लोडिङ छ हाम्रो 833.33
यो लोडले सीलाई कति कन्ट्र्याक्ट गर्छ एकचोटि क्याल्कुलेट गर त 833.33 इन्टु 100 डिभाइड बाई 20 इन्टु 0.7 इन्टु 10⁻6 गर त त्यो एन्सर यो दुइटाको सम बराबर आउँछ के। त्यही भएर तिमीले यताबाट यो एउटा लोडलाई मात्रै कन्सिडर गरेर यहाँनिर आएको मात्रै लोडलाई कन्सिडर गरेर गर्दा नि भयो, अथवा यताबाट गर्छौ भने कसरी गर्नु पर्यो, बी जतिले मुभ गरेको छ त्यति चाहिँ सी को नेट मुभमेन्टमा एड गर्नुपर्छ है। बुझ्यौ नि भन्नु खोजेको कुरा? भनेपछि therefore C will move through a distance कतिले 4.762 into 10 to the power minus 3 plus 1.1905 into 10 to the power minus 3 is equal to यो आउँछ 5.9505 into 10 to the power minus 3 सेन्टिमिटर। यतिले मुभ हुने रहेछ। अब मैले के भने उतापट्टिबाटको लोडिङ कन्सिडर गर एकचोटि। उतापट्टिको लोडिङ भनेको नेगेटिभ, यो सी यताबाट हेर्दा एक्सपान्ड भयो, उताबाट हेर्दा कन्ट्र्याक्ट भएको छ है, आफ्नो ओरिजिनल पोजिसनबाट भित्रतिर गएको छ है। भनिसकेपछि -833 पोइन्ट साइडमा लेखाएको हो मैले बुझाउनलाई है, 33 इन्टु 100 डिभाइडेड बाई 20 इन्टु 0.7 इन्टु 10 to the power 6 गरलु कति आउँछ? ठ्याक्कै सेम आउँछ। पछाडि यो डेसिमल भन्दा पछाडिको भ्यालु फरक होला है, तर सेम नै आउँछ। यही हो यसको सल्युसन चाहिँ। जे पाए त्यो नगर के गाइस, लास्टै धेरै जे पाए त्यो गर्ने के। अब असाइनमेन्ट 6 पनि गर्नु पर्यो है। असाइनमेन्ट 6 सबै सकिन्छ। असाइनमेन्ट 9 र 8 सबै सकिन्छ। सबै भन्दा त्यो एउटा क्वेसन भयो कि 8 र 9 को क्वेसन नम्बर 3 बाहेक सबै सल्भ भयो। त्योभन्दा अगाडिको असाइनमेन्ट सायदै प्रब्लम छ होला, कसैलाई प्रब्लम छैन होला है असाइनमेन्ट 5 4 3 2 1 मा। अब भोलि हामी असाइनमेन्ट 7 हेर्छौँ। असाइनमेन्ट 7 धेरै गाह्रो छैन, तर तिमीहरूले धेरैवटा सोर्सेसहरू चाहिँ फलो गर्नुपर्छ सल्भ गर्नको लागि। एक दुईवटा क्वेसन्सहरू हेर्छौँ हामी, धेरै हेर्दैनौँ। आज यति नै गरौँ है।